नेपालका दुई नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्स सहित विभिन्न विदेशी एयरलाइन्सले नेपालीलाई स्वदेश फर्काउन भदौ 1 अर्थात् अगस्त 17 देखि उद्धार चार्ट उडान गर्न लागेका हुन्। नेपाल एयरलाइन्सले यही भदौ 15 सम्म उद्धार उडान गर्नेछ भने हिमालयन एयरलाइन्सले भदौ 14 सम्मको उद्धार उडान तालिका सार्वजनिक गरेको छ। सरकारले भदौ 1 गतेदेखि आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक उडान खोल्ने घोषणा गरेको भए पनि कोभिडको महामारी राजधानी काठमाडौँ सहित देशका विभिन्न स्थानमा तीव्र रूपमा फैलिएपछि हालको मन्त्री परिषद बैठकले भदौ 15 सम्म व्यावसायिक उडान स्थगन गर्ने निर्णय गरिसकेको छ। विदेशमा अलपत्र नेपाली ल्याउने उधार उडान भने नियमित हुनेछन्। सरकारले अबको उधार उडानमा दैनिक 500 जनालाई स्वदेश फर्काउने निर्णय गरिसकेको छ। तीमध्ये 200 जनालाई सरकारले आफ्नै खर्चमा ल्याउनेछ भने 300 जना आफै टिकट काटेर आउनेछन्। स्वदेश फर्कने नेपालीलाई सम्बन्धित मुलुकमा रहेका नेपाली दूतावासले गरेको सिफारिसका आधारमा नेपाल ल्याइने जनाएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीको विवरणअनुसार साउन 30 गतेसम्म विदेशबाट फर्कने नेपालीको सङ्ख्या 51,440 रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार आज नेपाल एयरलाइन्सले दुहाबाट, हिमालयन एयरलाइन्सले क्वालालम्पुर र दुहाबाट तथा फ्लाइ दुबईले दुबईबाट नेपालीको उदार उडान गरी स्वदेश फर्काउने तालिका छ। हामी निरन्तर न्युजमा छौँ, हेर्दै गर्नुहोस् टिएनटी टिभी।